फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्। शरीरमा आउने मुसाको विषयमा आज केही विशेष जानकारी लिएर आएका छौँ। शरीरमा किन मुसा आउँछ, यसका कस्ता कस्ता प्रकार हुन्छन्, यसका लक्षण र यसलाई निवारण गर्ने उपायबारे जानकारी लिएर आएको छु। अब हामी सुरु गरौँ। यदि गर्दनको पछाडि मुसा छ या शरीरको यस्तो ठाउँ जहाँ झट्ट हेर्दा सबैको नजर पनि पर्दैन भने त्यति धेरै चिन्ताको विषय हुँदैन। तर कहिलेकाहीँ मुसा अनुहारमा पनि आइदिन्छ जहाँ सबैको नजर सोझै पर्छ, जस्तै गाला, आँखीभौँ, आँखाको परेली, नाकको टुप्पो, निधारमा आदि। अनुहारमा यसरी आएको मुसा हेर्दा राम्रो देखिँदैन। अझ सार्वजनिक समारोहमा त जवाफ दिँदा दिँदा हैरान हुन्छ, साथै सौन्दर्य नै प्रभावित हुने त छँदैछ। साधारण देखिने मुसा कहिलेकाहीँ क्यान्सरको कारण पनि बन्न सक्छ। यस्तो स्थितिमा मुसालाई मेडिकल ट्रिटमेन्ट गरी हटाउनु नै राम्रो हुन्छ। किन आउँछ मुसा? जन्मिएपछि देखा पर्ने मुसाको कारण इन्फेक्सन नै हो। यो नै मुख्य कारण हो। यी मुसाहरू शरीरमा आउनुको कारण एक प्रकारको ह्युमन पेपिलोमा नामक भाइरस हो। छालामा पेपिलोमा भाइरसको कारण ससाना खस्रो कडा खालको नदुख्ने दानाहरू छालामा पलाएको देखिन्छ। केही प्रकारका मुसाहरू शारीरिक सम्पर्कको माध्यमबाट पनि फैलन्छ। मुसा तोरीको दानादेखि अङ्गुरको आकार जत्रो पनि हुन सक्छ। मुसा शरीरको एक ठाउँबाट अर्को ठाउँमा सर्दै जान्छ। यो एक किसिमको छालाको रोग हो जसलाई मुसा अर्थात् वाटर्स भनिन्छ। सामान्यतया शरीरमा देखिने मुसाहरू कालो, खैरो, सेतो र रातो हुन्छन्। कहीँ छालाको रङ जस्तो छ त्यस्तै प्रकारको हुन्छ, जसले गर्दा मानिसलाई मुसा आएको थाहा नै हुँदैन। यसकारण मानिसहरू यसको बारेमा त्यति ध्यान दिन पाउँदैनन्। यसका लक्षणहरू जानौँ। धेरैजसो मुसाहरू छालाको सतहभन्दा अलिक माथि उठेको खस्रो सतह भएको हुन्छ। आकारमा यो गोलो, अण्डाकार, चेप्टो किसिमको पनि हुन्छ भने केही चिल्लो, मुलायम र च्याप्टो सतह भएको हुन्छ। कुनै मुसा पेन्डुलम किसिमको हुन्छ, यताउता हल्लिने खालको। केही मुसा भने छुँदा देख्ने खालको हुन्छ, छुँदा दुख्ने खालको हुन्छ, दुख्ने पनि हुन्छ प्लस देखिने पनि हुन्छ। कुनै अन्जेरो पलाएको जस्तो हुन्छ, पानीले धुँदा वा नुहाउँदा ढाडिएर फुलेर आउँछ, हेर्दा घिन लाग्ने देखिन्छ। यस्ता मुसाहरू विशेष गरी हात र खुट्टामा देखिन्छ। मुसाका प्रकार। साधारण देखिने मुसालाई कमन वाटर्स भनिन्छ। यस्ता मुसा हात, खुट्टा, मुख वा कपडाले नढाकिने शरीरको अङ्गमा बढी देखिन्छ। यी मुसा सानादेखि अत्यन्त ठुला पनि हुनसक्छ। यो मुसा हेर्दा खस्रो देखिने, साह्रो र पानी पर्दा फुल्ने खालको हुन्छ। बच्चा र बुढा सबैलाई यस प्रकारको मुसा आउँछ। चेप्टो खालको मुसा, फ्ल्याट वाटर्स, बच्चा र वयस्क व्यक्तिमा बढी देखिन्छ, विशेष गरी केटाकेटीको अनुहार, निधार, हात र खुट्टामा देखिन्छ। यो अन्य मुसा जस्तो सजिलै थाहा पाउन सकिन्न। यस्ता मुसा ससाना थोप्ला जस्ता देखिन्छन् र यसको टुप्पो पनि समथर हुन्छ। यो दारी जुँगा भएको ठाउँमा बढी आउँछ। यस प्रकारको मुसा बच्चाको हातमा पनि देखिन्छ। जेनिटल वाटर्स, कन्डिलोमा अर्थात् गुप्ताङ्कमा देखिने। यो मुसा सामान्यतया गुप्ताङ्क वरिपरि र तिग्राको बीचमा तथा महिलाको योनिको साथै मलद्वारमा पनि देखिन्छ। यी मुसा यौन सम्पर्कबाट सर्छ। यी मुसाहरू आकारमा अङ्गुरको झुप्पा जस्तो, ससानादेखि ठुला ठुला झुप्पा जस्ता पनि हुनसक्छ। हत्केला र खुट्टामा देखिने मुसालाई प्लोमोप्लान्टर वाटर्स भनिन्छ। हत्केला र खुट्टाको पैतालामा हुने यस प्रकारको मुसाहरू दुख्ने र साह्रो हुनुको साथै बीच भागमा केही खाल्डोयुक्त हुन्छ। यसले गर्दा व्यक्तिलाई हिड्डुल गर्न पनि अप्ठ्यारो हुन्छ।
नङको जरा वा वरपर यस्तो मुसा आउँदा अत्यन्त दुख्ने हुन्छ। यस्तो अर्को प्रकारको मुसा जुन प्राय गरी बुचर अथवा कसाई मासु काटिरहने मान्छेको हातमा देखिन्छ। यस प्रकारको मुसालाई बुचर वाटर्स भनिन्छ। यो साह्रै कडा हुन्छ र हेर्दा काउली जस्तो देखिन्छ। क्यान्सरको कारक पनि हुनसक्छ मुसा। यदि तपाईँ जन्मिँदादेखि नै कुनै मुसा छ भने यो हानिकारक हुँदैन, तर जन्मेपछि मुसा भएको हो या ठुलो भएपछि देखिएको हो भने समय बित्दै जाँदा क्यान्सरको कारक बन्न सक्छ। यदि कुनै व्यक्तिमा 30 वर्षको उमेरपछि मुसा पलाएको छ भने त्यसमा क्यान्सरको खतरा हुने जोखिम बढ्दछ। यस्तो अवस्थाका मुसा खतरनाक हुन्छन्। शरीरमा भएको कुनै मुसाबाट रगत आएमा यसलाई नजरअन्दाज गर्नु हुँदैन। यदि मुसा भएको ठाउँ चिल्लाउँछ भने पनि यसलाई हलुका किसिमले लिनु हुँदैन। तुरुन्तै चिकित्सकसँग गएर परामर्श लिनुपर्दछ। र यसका उपचार विधिहरू, हुन त मुसा 6 महिनादेखि वर्ष दिनभित्र आफै हराएर जान्छ, त्यसको लागि कुनै विशेष किसिमको उपचार गरिहाल्नु त पर्दैन। शरीरका विभिन्न भागमा रहेका मुसाको उपचार विभिन्न प्रकारको विधिबाट गर्न सकिन्छ। जस्तै भौतिक रूपले नष्ट गर्ने, करेन्टले डामेर वा लेजर प्रविधिबाट मुसालाई हटाउने गरिन्छ। यो विधिका आफ्नै जटिलता र धेरै साइड इफेक्टहरू पनि हुन्छन्। होमियोप्याथिक औषधि, रोगीको मानसिक एवं शारीरिक लक्षणको साथै मुसा शरीरको कुन अङ्गमा छ, त्यसको आकार, प्रकार, रङ आदि इत्यादि कुरालाई मध्यनजर राखेर रोगीको उपचार गरिन्छ। मुसाको उपचारको लागि प्रयोग गरिने केही औषधिहरू निम्नलिखित छन्। म तपाईँहरूलाई अब भनिहाल्छु औषधिको नामहरू। खैरो अथवा ब्राउन किसिमको मुसाको लागि थुजा, सुक्खा किसिमको मुसा भएमा स्टेफिसिग्रिया, च्याप्टो अथवा फ्ल्याट प्रकारको मुसा भएमा डल्कामारा, झुन्डिएको अथवा पेन्डुलम जस्तो मुसा छ भने एसिड नाइट्रिक, पिबयुक्त मुसा छ भने हिपरसल्फर, औँलाको पछाडिपट्टि मुसा देखिएमा डल्कामारा अथवा थुजा। मुसा खस्रो, कडा र तिखो चुच्चो निस्केको छ भने कस्टिकम, हत्केलामा मुसा आएको छ भने नेट्रम, म्युर रुटा नेट्रम कार्ब एनाकार्डियम कुनै प्रयोग गर्न सकिन्छ। कम्मर पछाडिपट्टिको भागमा मुसा भएमा डल्कामारा, पैतालामा भएको मुसाको लागि छ भने एन्टिम क्रुड। केही व्यक्ति मुसालाई हटाउन त्यसलाई काट्न लगाउँछन् वा घरमा आफैले काट्ने गर्छन्। कसैले चुन र सोडाको मिश्रणको लेदो बनाएर लगाउने गर्छन्, तर यसो कहिले गर्नु हुँदैन। मुसालाई डाम्ने, काट्ने या फुटाउने गर्नाले मुसाको भाइरस शरीरको अन्य भागमा पनि जाने खतरा हुन्छ, जसले गर्दा अझ बढी शरीरको विभिन्न भागमा मुसा पलाएर आउँछ। त्यसैले हामीले यदि मुसा तुरुन्तै हटाएर जाने खालको भएन अथवा मुसामा पनि मैले माथि भने अनुसारका केही त्यस्ता विशेष लक्षणहरू जस्तै पिप आउने, दुख्ने, चिलाउने छ भने चिकित्सकसँग गएर तुरुन्तै परामर्श लिनुपर्ने हुन्छ। नत्र सामान्यतया यसलाई हामीले सन्चो बनाउन यतिकै पनि सकिन्छ। हामीले मुसालाई केराको बोक्रा प्रयोग गरेर पनि हटाउन सकिन्छ। केराको बोक्रामा एन्टिअक्सिडेज तत्त्व पाइन्छ जसले मुसालाई टाढा राख्न सहयोग गर्छ। केराको बोक्रा मुसा भएको ठाउँमा राखी रातभरि राख्ने गरेमा मुसा केही दिनमा हराउँछ। त्यस्तै लसुनलाई गाँठो गुल्ठो भएको ठाउँमा थिचेर राखेर रा, पट्टीले बाँधी 30 मिनटपछि फुकाली पानीले पखाल्नुपर्छ। यो प्रक्रिया दिनौ गरेमा हराउँदै जान्छ। हस, आज मैले निकै जानकारीमूलक सामग्री प्रस्तुत गरेँ।
यदि तपाईँहरूलाई मुसा आएर चिन्तित हुनुहुन्छ भने मैले भने बमोजिमको गर्नुहोला, अथवा केही अझ जटिल अवस्था जस्तो छ भने तुरुन्तै चिकित्सकसँग गएर परामर्श लिनुहोला। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, होइन भने यसलाई लाइक सेयर गरेर तपाईँको साथी इष्टमित्र माझ यो भिडियो सेयर गर्न नबिर्सनुहोला। हस्त धन्यवाद। एक्स्ट्रा नेपाल हेर्दै गर्नुहोला, माया गर्नुहोला। फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।